नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ नेपाल अनलाइन स्कुलमा। आज चाहिँ हामी हाउ टु ड्र गिटार भन्ने टपिकमा सिक्न जाँदैछौँ। गिटार भनेको नि हजुरले देखि नै रहनु भएको हो। त्यसलाई चाहिँ सिम्पल फर्ममा, सिम्पल अलि सानो चट्ट सिम्पल राम्रो फर्ममा कसरी बनाउने भन्ने सिकाउँछु। सिम्पल सानो राम्रो, त्यही स्टार्ट गरौँ। फर्स्ट स्टेपमा हजुरले यसरी यस्तो गर्नुस्, त्यसपछि यसरी गरेर यसरी ल्याउनुस्। मतलब यसरी बनाउनुस्। 2 मा त्यही सेम स्टेप हो। यहीबाटै यसरी बनाउनुस्। फेरि मिटर बनाउनुस्। गोलो बनाउनुस्। त्यसपछि यसरी गोलो, यहाँबाट अलिक कर्भ, अनि यसरी गोलो जाने, यसरी कर्भ, त्यसपछि त्यसको आउँछ। त्यसपछि त्यसको गोलो आउँछ। यसरी गोलो, यसरी यसरी त्यसपछि यहाँबाट यसरी तर्क तान्नुस्। फेरि बनाउनुस्। सिम्पल गिटार यही हो। अरू केही आएन भने चाहिँ सोध्न सक्नुहुन्छ। घरमा सक्दोसम्म ट्राई गर्नुहोस्, सिक्नुहोस्। सिक्नु भयो भने केही आउँदैन, अरू त भन्नु के छ र, त्यही हो। मेन भनेको चाहिँ सिक्नु पर्यो, हजुरले ट्राई गर्नु पर्यो, त्यही हो। नआएमा कमेन्ट सेक्सनमा लेख्न सक्नुहुन्छ, फोन गर्न सक्नुहुन्छ। आजलाई यति नै हो। धन्यवाद।